लन्डनमा दुई दिनपछि हुन गइरहेको दसौँ बक्स अफिस फेयर अवार्डको लागि तिस बढी फिल्मकर्मीको टोली बिहिबार लन्डन उडेको छ केही फिल्मकर्मी भने शुक्रबार प्रस्थान गर्ने कार्यक्रम छ तर टिकट र भिसा तय हुँदा पनि अन्त्यमा केसी बाबु छोरा भुवन केसी र अनमोल केसी भने लन्डन उडेनन् दुवैजनाको बिहिबारको नै टिकट थियो आज कथा फिल्मकर्मीले त्रिवन विमानस्थल पुगेपछि भिडमा अनमोल र भुवन खोजे तर दुवैजना प्लेन उड्ने बेलासम्म पनि विमानस्थल पुगेरन् बिहिबारको टोलीसँग छुटे उता भुवन केसी पनि लन्डन बिर्सेर राता मकैको उपमा पाएका हास्य कलाकार किरण केसीको जन्मदिन मनाउनमा व्यस्त थिए श्रोतकान्सर भुवनले पत्नी सुस्ता केसी पनि उक्त कार्यक्रममा उपस्थित हुने भएपछि अन्तिम समयमा लन्डन नउठ्ने निर्णय गरेका थिए उपस्थित हुने भएपछि अन्तिम समयमा लन्डन नउठ्ने निर्णय लिएका थिए भिसाको लागि पासपोर्ट दिने समयमा नै भुवनले सुचिन्ता नजाने भए मात्र जाने हो है भन्ने शर्त राखेको निकट स्रोत बताउँछ पछिल्लो समय पर्सौ पहिले डिभोर्स भइसकेको जोडी भुवन र सुषमाको सम्बन्ध जनचिसितो छ मिडियासँगको अन्तर्वार्ताको क्रममा एकले अर्कोको नाम लिएर पुरानो कुरा समिति आरोप प्रत्यारोप गर्न थालेपछि यी दुईको सम्बन्ध पुनः एकपटक चर्चामा आउँदै गर्दा भुवन भने सुषमाकै का कारण देखाउँदै लन्डन नउडेका छन् भुवन भने सुषमा नै कारण देखाउँदै लन्डन नउडेका हुन् जसको बिचमा दुई केसी पुत्र अनमोल परेका छन् आफू नगएपछि भुवनले अनमोललाई पनि नजाने बनाए त्यसो त अनमलले लन्डन जान अनि अवार्ड समारोहमा सहभागी हुन पहिलेदेखि नै इच्छा नदेखाएको स्रोत बताउँछ तर पिता भुवनको करबाउमा उनी लन्डन जान तयार थिए उता सुस्ताले पनि छोरा समय जाने भएपछि कार्यक्रममा सहभागी भएपछिका दिनमा अनमलसँग लन्डन घुम्ने योजना बुनिसकी थिइन् तर भुवनले बाहिरी अवरोह फिल्म क्रिको कामको चापको कारण आफू र अनमल दुवैजना लन्डन जान नसक्ने बोलेपछि सुस्ताको सपनामा पनि तुषरापात भएको छ भने सँगसँगै आयोजकको पनि सुस्ता पनि भवन किन नभएको थाहा नभएको भन्दै अनमोल केसी पनि आयोजक संस्थाको प्रमुख आरके सुबीले सुरुवाती समयमा प्लेनमा अनमोललाई बिजनेस क्लास टिकट मिलाउने भनेको र अन्त्यमा इकोनोमी क्लासको टिकट दिएका कारण उनी नजान निर्णय गरेको दावी गर्छिन् अब पनि अनमोल नजाने भएपछि पनि नजान निर्णयमा पुगेकी छिन् उनले हामीसँगको कुराकानीमा भनिन् अनमोल नजाने भइसके म पनि अब नजान निर्णय गरेँ शुक्रबारको टिकट आफै रद्द गर्छु अवर सम उपस्थित मात्र ठुलो कुरा होइन आफन्त साथीभाइ भेट्न अर्को पटक लन्डन पुग्नेछु त्यस्तो अधिकांश कलाकार तथा फिल्मकर्मीहरूसँग टिकट भिजाको रकम लिएर लन्डन उडाएका आजक संस्था बक्स अफिस फिल्म क्लबले भुवन र अनमोलको टिकट सँगै उडेका फिल्म उद्योगका हस्तेमान्य निर्माता वितरकलाई टिकट काट्न लगाएको थियो तर संस्थालाई भने टिकटको व्यवस्था थिएन तर पनि सुस्ता छोरो जाने भएपछि अनि एकसाथ भिजा आएको कारण आफै टिकट काटेर भए पनि छोरोसँग लन्डन घुम्ने योजनामा थिइन् अन्तत कुनै समयको एउटै परिवार एक अर्को उपस्थित हुने नाममा लन्डनमा हजारौँ नेपालीका बिच पहिलोपटक हुँदा आएको नेपाली फिल्म अवार्डमा सहभागी नहुने भएको हो जसको प्रत्यक्ष प्रभाव अनुमोल भुवन र सुस्ता आउने भनी बिक्री गरिएको आयोजकको टिकटमा परेको छ यो कुरासँगै भुवन र सुस्ताको लामो समयपछि निस्किएको विवाद थप उत्कर्षमा पुग्ने देखिँदा कहाँसम्म पुग्छ त्यो भने भोलिको दिनमा थाहा होला